यो अस्ट्रेलियाको एकदमै पपुलर अनि आइकनिक बीच बन्डी बीच हो। न्यू साउथ वेल्स स्टेटको क्यापिटल सिटी सिडनीमा रहेको बन्डी बीच हलिडे सिजनमा पर्यटकहरूले निकै भरिभरा हुन्छ। डिसेम्बर 14, 2025 को दिन यहाँ हजारौंको मान्छेहरू सधैँझै अस्ट्रेलियाको गर्मी छल्न अनि समुद्री किनारको मनमोहक दृश्य अवलोकन गर्न भनेर आएका छन्। बन्डी बीच छेउमा एउटा पार्क पनि छ, बन्डी बीच पार्क। यही पार्कको चिल्ड्रन प्लेग्राउन्ड नजिकै रहेको आर्चर पार्कमा आज नै ज्युइसहरूको पब्लिक हनिका सेलिब्रेसन प्रोग्राम हनिका बाई द सी पनि आयोजना हुनेवाला थियो। साबाद अफ बन्डीले आयोजना गरेको पब्लिक हनिका सेलिब्रेसनमा साथीभाइ परिवारलाई अस्ट्रेलियन लोकल टाइम 5 PM देखि सुरु हुने कार्यक्रममा आमन्त्रण गरिएको छ। जसनहरू 5 PM पछि त्यहाँ जुइस समुदायका साना केटाकेटीदेखि वृद्धहरूको आगमन हुन थाल्छ र सँगसँगै भेटघाट अनि खानपिन पनि सुरु हुन्छ। म्युजिक बजिरहेको छ अनि फ्री डोनट पनि वितरण भइरहेको छ। तर 81 हर्षोल्लासको त्यो माहौलमा गोलीबारी सुरु हुन्छ। Good evening. We have breaking news of a major situation unfolding at Bondi Beach this evening, where at least 11 people have been killed after several suspects opened fire on a crowd. It is Australia's worst mass shooting in nearly 30 years. कालो पहिरन लगाएका दुईजना बन्दुकधारीले छेउमै रहेको पेडिस्ट्रन ब्रिजमा उभिएर लगातार गोली बर्साउँछन्। आर्चर पार्कमा हनिका सेलिब्रेसन गर्न आएका जुइसहरू एकपछि अर्को गर्दै गोली लागेर भुइँमा ढल्छन्। चारैतिर आतंक र भागदौड मचिन्छ, रुवाबासी चल्छ। करिब 5 मिनेटपछि स्थानीय पुलिसहरू घटनास्थलमा आइपुग्छन् र स्थितिलाई नियन्त्रणमा लिन्छन्। तर त्यतिन्जेलसम्म धेरै ढिला भइसकेको हुन्छ। पछिल्लो 30 वर्षमा अस्ट्रेलियामा भएको सबैभन्दा भयावह आतंकवादी आक्रमण बन्डी बीच मसाकरमा 10 वर्षकी सानी नानीसहित 15 जना मान्छेहरूले ज्यान गुमाउँछन् अनि दर्जनौं बढी घाइते हुन्छन्। अब यो घटना कसरी घट्यो त? अनि ती आक्रमणकारीहरू को थिए त? उनीहरूको उद्देश्य के थियो? आजको इन्डेप्थ स्टोरीले बन्डी बीचमा भएको मसाकरलाई डिटेलमै प्रस्तुत गर्ने कोसिस गरेको छ। यदि तपाईँ नेपालमै बसेर US डिग्री हासिल गर्न चाहनुहुन्छ भने MIT यानि कि मोडल इन्स्टिट्युट अफ टेक्नोलोजी तपाईँको लागि राम्रो विकल्प हुन सक्छ। MITले अमेरिकाको इन्टरनेसनल अमेरिकन युनिभर्सिटी IAU सँगको सहकार्यमा नेपालकै बागबजारबाट अमेरिकन डिग्री लिन मिल्ने वातावरण क्रिएट गरेको छ। यसरी केही हदसम्म MITले ब्रेन ड्रेनको समस्यालाई पनि रोक्ने कोसिस गरेको छ। कलेजको एम्बियन्स, इन्फ्रास्ट्रक्चर र यहाँको फ्याकल्टीको कारण छोटो समयमै MIT धेरैको रोजाइमा पर्न सफल भएको छ। अब अहिले MITमा MBA, BBA र BIT को लागि भर्ना खुलिसकेको छ। फरेन डिग्रीहरूको बारेमा अझै मजाले बुझेर डिसिजन बनाउन मन छ भने आई वुड रेकमेन्ड यो एउटा पोडकास्टको लिङ्क र MIT को बारे अझै डिटेल्स डिस्क्रिप्सनमा छ, पक्कै पनि चेकआउट गर्नुहोला। ओके, लेट्स गेट ब्याक टु द भिडियो। समय अस्ट्रेलियन टाइम 5:15 PM। दुईजना बुबा र छोरा साजिद अक्रम र नाविद अक्रम क्याम्पसाई भन्ने ठाउँबाट आफ्नो सिल्भर कलरको हन्डाई कार लिएर बन्डी ब्रिजतर्फ प्रस्थान गर्छन्। क्याम्पसाईदेखि बन्डी ब्रिज पुग्न गाडीमा लगभग 20 मिनट लाग्छ। बन्डी ब्रिज आइपुगेपछि उक्त कार यो फुटब्रिज छेउमा आएर रोकिन्छ। उक्त कारमा होममेड IS ग्रुप फ्ल्याग्स यानि कि इस्लामिक स्टेटको फ्ल्याग सँगसँगै 6वटा विभिन्न प्रकारका गन अनि इम्प्रोभाइज एक्सप्लोसिभ डिभाइसेसहरू छन्। घटनाको सुरुवात यसरी हुन्छ। यो डेस्क्याम भिडियोमा दुईजना व्यक्ति एक आपसमा ठोकिएर भुइँमा लडेको जस्तो देख्न सकिन्छ। यहाँ देखिएको कालो टी सर्ट र पेन्ट लगाएको मान्छे साजिद अक्रम हुन् अनि अर्का पर्पल कलरको टी सर्ट र ब्लुइस पेन्ट लगाएका व्यक्ति चाहिँ 69 वर्षीय बोरिस गर्मेन हुन्। बोरिस भुइँमा लड्दा उनको हातमा एउटा कालो लङ ब्यारल्ड गन देख्न सकिन्छ। उनले साजिदको हातबाट उक्त गन खोसेका हुन्छन्। पछाडि दौडिँदै आउने महिला चाहिँ बोरिसको पत्नी 61 वर्षीय सोफिया गर्मेन हुन्। भिडियोमा हेर्दै जाँदा बोरिसले साजिदको गन खोसेर लखेटेको जस्तो देखिन्छ अनि साजिदको कारमा IS फ्ल्याग पनि देख्न सकिन्छ। अब गन्सहरू गाडीबाट निकालेर बाउ छोरा फुटब्रिजतिर लाग्छन्। त्यसपछि साजिदले ब्रिजको मुखैबाट एकजनामाथि गोली चलाउँछन् अनि पछाडि उनका छोरा नाविदले हनिका सेलिब्रेसन भइरहेको दिशातर्फ ताकेर लगातार फायरिङ गर्न थाल्छन्। यति बेला समय 6:42 PM भइसकेको हुन्छ। हनिका सेलिब्रेट गरिरहेका जुइसहरू कोही फुड स्टल छेउमा बसेर खाँदै हुन्छन्, कोही रक क्लाइम्बिङको मजा लिइरहेका हुन्छन् अनि कोही चाहिँ त्यहाँको म्युजिकल इन्भाइरोमेन्टमै मग्न हुन्छन्। अनि यता बीचमा भएका मान्छेलाई पनि सी लेभल होराइजनले लट्ठै पारेको हुन्छ।
आफ्नै जोनमा लिप्त भएका त्यहाँका मान्छेहरूलाई सुरुमा त गन्सको फायरिङ सेलिब्रेसनको फायर क्र्याकर होला भन्ने लाग्छ। कसैले पनि कुनै अनिष्टको आशंका गरेकै हुँदैन। तर मान्छेहरू गोली लागेर ढलेको देखे पछाडि चाहिँ उनीहरूको भ्रम तोडिन्छ। सबैजना अत्तालिन्छन्, भागदौड मचिन्छ। सुरुमा त कहाँबाट गोली चल्दैछ कसैलाई पत्तै हुँदैन। अनि फेरि ओपन स्पेस भएकाले लुक्ने ठाउँ पनि कतै हुँदैन। आर्चर पारमा भएका कोही गेट डाउन भन्दै भुइँमा सुत्छन्। साना साना केटाकेटीहरू कलालिन्छन्। सबैको सातो पुत्लो उठ्छ। भिड तित्तर भन्न पुग्छ। यता बिचमा भएका मान्छेहरू पनि अतालिँदै सानो सामानहरूलाई त्यहीँ छाडेर भाग्न थाल्छन्। अब यता फुटब्रिजबाट साजिद र नाभिदले जताभावी गोली चलाइरहेकै हुन्छन्। दुईजना मिलेर 15-20 राउन्ड गोली चलाए पछाडि साजिद फुटब्रिजबाट यसरी तल ग्राउन्डमा ओर्लिन्छन् अनि सेलिब्रेसन भइरहेको स्थानतर्फ लाग्छन्। फुटब्रिजबाट झरेर अगाडि बढ्दै साजिदले भुइँमा लुकिरहेका मान्छेलाई ताकी गोली हान्छन्। यो भिडियोमा देख्न सकिन्छ साजिद ब्रिजबाट ग्राउन्डमा गए पछाडि नाभिदले हातको इसारामा अर्को दिशामा भएका मान्छेहरूलाई भाग्न भन्दैछन्। जसले के पुष्टि हुन्छ भने उनीहरू कुनै स्पेसिफिक मान्छे माथि मात्रै गोली चलाउने तयारीका साथ आएका थिए र ती स्पेसिफिक मान्छे ग्राउन्डमा हनेका सेलिब्रेट गर्दै गरेका जुइसहरू थिए। अब किन जुइसहरूलाई नै टार्गेट गरिएको थियो त? यसबारे हामी एकैछिनमा आउने नै छौँ। तर फायरिङ सुरु भएको 3 मिनट बितिसक्दा पनि घटनास्थलभन्दा 400 मिटर मात्रै टाढा रहेको बन्डी बीच पुलिस स्टेसनको पुलिस भने त्यहाँ अझै आइपुगेको हुँदैन। हुन त इन्टरनेटमा पाएका प्राय सबै फुटेजदेखि हामीलाई प्राप्त फुटेजहरूमा फायरिङ सुरु भएको केही क्षणबाट नै पुलिसको गाडीको साइरन सुनिन थालेको हुन्छ। तर पुलिसले साजिद र नाभिदलाई ट्र्याक गरेर ब्याकफायर भने केही मिनटपछि मात्रै गर्न थाल्छ। अब यता साजिद ग्राउन्डको यो ठाउँमा आइपुगेपछि उनीमाथि एकजना मान्छेले पछाडिबाट हमला गर्छन्। यो भिडियोमा देखे अनुसार साजिदले 1 राउन्ड गोली फायर गरेपछि सेतो टी सर्ट र कालो पेन्ट लगाउने मान्छेले कारको कभर लिँदै उनलाई पछाडिबाट ट्याकल गर्छन् र उनको हातको गन खोज्छन्। ट्याकल गर्ने ती व्यक्ति 43 वर्षीय स्थानीय फ्रुट सप ओनर आमेद अल आमेद हुन्। उनको यो साहसी कदमलाई पुरै विश्वले नै तारिफ गरिरहेको छ र रियल लाइफ हिरो भनेर सम्मान गरिरहेको छ। आमिदले साजिदको गन नखोसेको भए अझै धेरैजनालाई गोली लाग्ने निश्चित थियो। अझै धेरै मान्छेहरूको मृत्यु हुने पक्का थियो। यसरी धेरैको ज्यान जोगाउन सफल भएका आमिद त्यसपछि रुख पछाडि लुक्न जान्छन्। त्यति बेला सोल्जरमा उनलाई 2 गोली लाग्छ। फुटब्रिजलाई मजाले कैद गरेको यो फोटो हामीले हेर्दा साजिद ब्रिजबाट तल झरेर ग्राउन्ड गएको 3 मिनेट 6 सेकेन्ड जस्तो पछि फेरि नाभिद भएकै ठाउँमा फुटब्रिजमै आउँछन् र उनको गनले फेरि त्यस दिशातर्फ ताकेर फायरिङ गर्न थाल्छन्। नाभिदको राउन्ड अफ फायरलाई मात्रै ट्र्याक गर्ने हो भने उनले 50 भन्दा बढी फायरिङ गरेको मजाले देख्न सकिन्छ र टोटलमा 97 बुलेट्सहरू फायर भएको थियो भनेर भनिएको छ। 6:46 PM पछि घटनास्थलमा पुलिस आइपुग्छ अनि फुटब्रिजतर्फ फर्स्ट चोटि फायर गर्छ। पुलिसले ब्याकफायर गर्न थाले पछाडि साजिद र नाभिदले ब्रिजलाई नै सिल्डको रूपमा प्रयोग गर्छन् र पुलिस भएतिर लुकेर फायर गर्न थाल्छन्। करिब 6:47 मा यो भिडियोमा देखे अनुसार एकजना पुलिस अफिसर साजिद र नाभिदले गन तेर्साएर फायर गरिरहेको दिशाको अपोजिटपट्टि यसरी आइपुग्छन्। पछाडिपट्टि आउने पुलिस अफिसर डिटेक्टिभ सिनियर कन्स्टेबल सिजर बुडजा हुन्। उनले आफ्नो ह्यान्डगनद्वारा करिब 40 मिटरको दूरीबाट साजिद अक्रममाथि 3 गोली चलाउँछन्। साजिद अक्रमको घटनास्थलमै मृत्यु हुन्छ। सिजरले साजिदमाथि चलाएको गोलीलाई अहिले वान्स इन अ लाइफ टाइम शट भनेर भनिएको छ। उनको एमलाई सबैले प्रेज गरिरहेकै छन्। नाभिदले आफ्नै आँखा अगाडि बुबा ढलेको देख्छन्। अब फुटब्रिजमा उनी एक्लै पर्छन् र एकैछिन पछाडि नाभिदलाई पनि गोली लाग्छ र उनी पनि त्यहीँ ढल्छन्। यसरी अन्दाजहुँद फायरिङ सुरु भएको करिब 6 मिनट पछाडि बन्डी बीच एरियामा फायरिङ बन्द हुन्छ। अन्त्यमा 15 जना मान्छेको मृत्यु हुन्छ अनि 2 जना पुलिस अफिसर सहित 38 जना घाइते हुन्छन्। मृत्यु हुनेमा 1 जना 10 वर्षकी सानी नानी पनि थिइन्। अब साजिद अक्रम र नाभिद अक्रम को थिए त? उनीहरूसँगै अस्ट्रेलियामा एउटै नेबरहुडमा बसोबास गरिरहेका नेपाली राज छेत्रीका अनुसार उनीहरू बस्ने एरिया एकदमै क्वाइट भएकाले साजिद र नाभिदले केही सस्पिसियस एक्टिभिटी नगरेको या त्यस्तो सस्पिसियस एक्टिभिटी बारे थाहा नभएको भनेर भनेका छन्। The house is pretty quiet. The neighborhood is pretty quiet. Nobody comes out. Nobody lives in the balcony here. So nobody can make a suspicion what's going on. अब
अब खासमा 50 वर्षीय साजिद अकरम इन्डियन मूलका मान्छे थिए। हैदराबादबाट कमर्समा डिग्री गरेका साजिद 1998 मा स्टुडेन्ट भिजामा अस्ट्रेलिया आएका थिए। इन्डियन मुलकै भए तापनि पछिल्लो 27 वर्षमा साजिद अकरम जम्मा 6 चोटि मात्रै इन्डिया गएको रेकर्ड छ। उनको बुबाको 2017 मा मृत्यु हुँदा समेत साजिद इन्डिया गएका थिएनन्। अहिलेसम्म प्राप्त सूचना अनुसार यो घटनाभन्दा अगाडि साजिद अकरमको न त इन्डियामा न त अस्ट्रेलियामा कुनै पनि प्रकारको टेररिजम र भायोलेन्ससँग संलग्न भएको केही पनि डिटेल देखिएको छैन। तर उनले 2023 मा अस्ट्रेलियाबाटै फायर आर्म्सको लाइसेन्स भने लिएका हुन्छन्। उनीसँग 6 वटा गन्स थियो र ती सबै गन्सहरू बन्डी बीच अट्याकमा प्रयोग भएको थियो। अब उनको छोरा 24 वर्षीय नाविद अकरम चाहिँ 2001 मा अस्ट्रेलियामा जन्मिएका हुन्। बन्डी बीच मस्याकर पछि नाविद अकरमलाई लिएर इन्डियन मिडियाले उनी पाकिस्तानी हुन सक्ने भनेर भन्न थाल्छन्। उक्त मिसइन्फर्मेसन एकैछिनमा जताततै फैलिन पुग्छ। कतिसम्म भने पाकिस्तानी मुलका सिडनीमै बसोबास गर्ने अर्का नाविद अकरमको नाम गरेका व्यक्ति नै टार्गेट हुन्छन्। तो मैं सबको ये क्लियरली कहना चाह रहा हूँ कि वो बंदा जो है वो एक डिफरेंट बंदा है, मैं डिफरेंट हूँ, मेरा उस चीज़ के साथ कोई ताल्लुक नहीं है और वो एक डिफरेंट चीज़ है। मैं मतलब एक बहुत ही डिफरेंट जगह पे रह रहा हूँ। अब जो एक्चुअल सुटर नाविद अकरम थिए उनको कुरा गर्दा पछिल्लो समय उनी कन्स्ट्रक्सन फिल्डमा ब्रिक लेयरको काम गर्थे। काम गर्ने ठाउँमा उनी त्यति साह्रो घुलमिल नहुने तर धेरै मेहनती अनि एकदमै हार्डवर्किङ भनेर चिनिन्थे। उनीसँग काम गर्ने अरू वर्कर्सले त उनलाई विडो भनेर पनि भन्दा रहेछन्। केही महिना अघि मात्रै नाविदले आफ्नो बसलाई बक्सिङ गरेर आफ्नो रिस्ट भाँचिएको भन्दै आफ्नो नाममा रहेको सबै पैसा लिएर काम छोडेका रहेछन्। काम छोडेपछि नोभेम्बर 1 मा साजिद अकरम र नाविद अकरम दुवैजना अस्ट्रेलियादेखि फिलिपिन्स जान्छन्। फिलिपिन्सको दाबाओ भन्ने ठाउँको जीबी होटलमा उनीहरूले सुरुमा 7 नाइट्सको लागि होटल बुक गर्छन्। तर फेरि पछि एक्सटेन्ड गर्दै जान्छन् अनि 4 हप्तासम्मै बस्छन्। उनीहरू घटना हुनुभन्दा 2 हप्ता अगाडि मात्रै अस्ट्रेलिया फर्केका थिए। अब यसैबीच अर्को कुरा चाहिँ के छ भने 2019 को लेट जुनमा 17 वर्षीय नाविद अकरम र अरू साथीहरूले सिडनीको बेङ्क्सटाउन ट्रेन स्टेसन बाहिर यसरी स्ट्रिट दावल पनि पर्फर्म गरेका थिए। यो भिडियोमा उनी बाटोमा हिँडिरहेका मान्छेलाई इस्लाममा कन्भर्ट गराउन प्रयत्न गर्दैछन्। यो कुरालाई मध्यनजर गर्दै अस्ट्रेलियन सेक्युरिटी इन्टेलिजेन्स अर्गनाइजेसन ASIO ले 2019 के अक्टोबरदेखि 6 महिनासम्म नाविद अकरममाथि इन्भेस्टिगेसन पनि गरेको थियो। तर कुनै थ्रेड र भायोलेन्सको हिन्ट भने पत्ता लगाउन सकेको थिएन। तर के कुरा चाहिँ देखिएको थियो भने नाविद अकरम सिडनी बेस IS सेलका मुख्य पात्र आइज्याक एल मातरी र प्रो IS का प्रिजर वाइजम हार्डर्डसँग एसोसिएट थिए। आइज्याक एल मातरी 2019 मै IS इन्सर्जेन्सी प्लान गरेको आरोपमा जेल गएका थिए र 2021 देखि 7 वर्षको लागि थुनामै छन्। अनि वासिम हादाद चाहिँ एकदमै भायोलेन्ट एन्टी ज्युज लेक्चर्सहरू दिने गर्थे जसमा ज्युजहरूलाई मार्नुपर्छ भन्ने खालको रिलिजियस कोडहरू पनि हुने गर्थ्यो। अब यता घटनास्थलमा घाइते भएका वान अफ द सुटर नाविद अकरमलाई हस्पिटल लगिन्छ अनि 9:36 PM मा न्यू साउथ वेल्स पुलिस फोर्स कमिसनर माल ल्युनले उक्त घटनालाई टेरोरिस्ट इन्सिडेन्ट भनेर घोषणा गर्छन्। त्यस्तै अस्ट्रेलियाका प्राइम मिनिस्टर एन्टोनी एल्बेनेजले सुटरहरू एक्सट्रिमिस्ट इस्लामिक स्टेट आइडियोलोजीबाट प्रभावित भएका मान्छे थिए भनेर भन्छन्। This was an ISIS-inspired attack. It is an extremist ideology. अब उक्त घटनामा कोही नेपाली नपरे पनि अस्ट्रेलिया र विश्वभरि नै छरिएर बसेका नेपालीलाई यो घटनाले त्रसित भने बनाएको छ। विश्वभरिका कुना कुनामा छरिएर बसेका नेपालीहरू यस्ता कन्फ्लिक्टको हटस्पटमै बस्न बाध्य छन्। अस्ट्रेलियाको सिडनी अथवा न्यू साउथ वेल्स स्टेट नै पनि एउटा हटस्पट बन्न पुग्यो र यो स्टेट अस्ट्रेलियाभरिमै सबैभन्दा धेरै नेपालीहरू बसोबास गर्ने स्टेट पनि हो। वर्ल्ड वाइड नै नेपाली डायस्पोराहरू ठुलो हुँदै जानु एकदमै राम्रो कुरा हो। अझ अस्ट्रेलियालाई त नेपालको 8औं प्रदेश भनेर मिमहरू पनि आइरहेका छन्। तर शान्ति भूमिमा हुर्केका नेपालीहरू जो टेरोरिजम भन्दा धेरै टाढा थिए उनीहरू विश्वभरि नै छरिँदै जाँदा विश्वको कुनै कुनामा यस्तै केही अनिष्ट भइहाले 7 समुद्र पारी सबैको कान ठाडो हुने रहेछ।